सातै प्रदेश सरकारहरू अहिले कुनै न कुनै विवादमा अल्झिएका छन् कतै राजनीतिक विवाद छ त कतै बजेटको विषयलाई लिएर किचलो दोस्रो कार्यकालको छ महिना बिताइसकेका प्रदेश सभाहरू विवादमा रुमलिदा जनताका आकांक्षा ओझेलमा परेका छन् प्राय सबै प्रदेशसभामा विवादको जड भने राजनीतिक पूर्वाग्रह र व्यक्तिगत स्वार्थ नै देखिन्छ राजनीतिक उतार चढाव बेहोरिरहेको कोशी सभाको भविष्य नै अन्यलमा परेको छ काम कामचलाउ सरकार रहेको यस प्रदेशमा राजनीतिक खिचातानीले मध्यावधि चुनावसम्मको चर्चा भइरहेको छ एमाले नेतृत्वको सरकारले प्रदेश सभामा विश्वास गुमाएपछि गठन भएको काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकारलाई सर्वोच्च अदालतले काम कामचलाउमा परिणत गरिदिएको छ यो सरकारको भविष्य के हुन्छ भन्नेमा गठबन्धन दलहरू नै अन्यलमा छन् सर्वोच्च अदालतको फैसलाले अस्तिको अन्तरिम आदेशले चाहिँ झन्डा हल्लाऊ काम नगर भन्ने आदेश आएको छ त्यस कारणले झन्डा हल्लाउन मिले पनि हल्लाउने कि नहल्लाउने अथवा हामीले त्यो सुविधा प्रयोग गर्ने कि नगर्ने भन्ने मन्त्रीहरूले गर्ने निर्णय हो जो म सरकारमा जानुभएको छ उहाँहरूले गर्ने निर्णय हो त्यसको आधारमा पर्छ तर अन्यलतालाई चाहिँ अब हामी चिर्न चाहन्छौँ हामी न्यायालयको पूर्ण पाठ अथवा पूर्ण फैसला आइसके पश्चात हामी यसलाई चिरेर अगाडि बढ्छौँ सरकार गठनको विवाद अदालत प्रवेश गरेपछि कोशी प्रदेश सभाले पनि काम गर्न सकेको छैन कोशीमा अध्यादेशबाट बजेट ल्याइएको छ तर आर्थिक वर्ष सुरु हुनै लाग्दा राजनीतिक र रा आर्थिक दुवैतर्फ अप्ठ्यारोमा पर्दै गएको छ नेपालको संविधान प्रचलित कानुनहरू हाम्रा संसदीय मूल्य मान्यता र रा अन्तर्राष्ट्रिय राष्ट्रिय अभ्यासहरूलाई नै एउटा गम्भीर प्रतिकूल असर पार्ने गरी चाहिँ उहाँहरूले जबरजस्त एउटा निर्णय गर्नुभएको छ त्यसको कारणले केही समस्याहरू उत्पन्न भएका छन् यो सरकारले अर्को प्रतिस्थापन विधेयक ल्याउन पनि सक्दैन अहिले यही अवस्थामा र त्यो नल्याएपछि चाहिँ के छ त भन्दा अगाडि आएको अध्यादेशको बजेट चाहिँ नि ले निरन्तरता पाउँछ भन्ने मलाई लाग्छ सुदूरपश्चिम प्रदेश सरकारलाई बजेटमा गठबन्धन दलहरूलाई मिलाउन सरकारले सम्झौता गर्नुपर्ने स्थिति बन्यो यो प्रदेशमा मन्त्रालयको भागभन्डा नमिल्दा सरकारले पूर्णतासम्म पाएको छैन लुम्बिनी प्रदेश सरकारको अवस्था पनि उस्तै छ गठबन्धन दलबीच मन्त्रालय भागभन्दा टुङ्गो नलाग्दा सरकारलाई समस्या छ मध्य प्रदेशमा त बजेट रकमान्तरको विषयलाई लिएर भएको विवाद मिलाउन छानबिन समिति नै गठन गर्नुपर्ने स्थिति बन्यो समितिले यदि वास्तवमा सकारात्मक काम गरेन भने यसको विरुद्धमा चाहिँ नेकपा एमाले कडाभन्दा कडा स्टेप लिन्छ के भन्छ हामी चाहिँ चरणबद्ध रूप आन्दोलन आन्दोलनमा जान्छौँ यसको विरुद्ध कर्णाली सभाले बजेट त पारित गरेको छ तर कानुन निर्माणको खास काम गर्न सकेको छैन गण्डकी र बागमती प्रदेश सभा सामान्य रूपमै भइरहेको देखिए पनि संसदीय समितिलाई पूर्णता दिन सकेका छैनन् यसरी हरेक प्रदेश सभा कुनै न कुनै समस्याबाट गुज्रिनुको पछाडि केन्द्रको मुख ताक्ने प्रवृत्ति बाधक रहेको विज्ञको बुझाइ छ केन्द्रलाई त्यो दिनुहुन्छ कि प्राप्त अधिकार पनि उहाँले अभ्यास गर्नु सुत, न एक्सर्साइज न त्यो नगरिसकेपछि हस्तक्षेप भयो भनेर पनि उहाँहरू भन्न फेरि पछि पर्नु न यस्ता किसिमका अन्यलका कुराहरू र आफूलाई प्राप्त भएको अधिकारभित्र स्वतन्त्र भएर स्व के अरे स्वेत्त भएर काम गर्ने उहाँहरूको शैली नभएको क्षमता नभएको र कता काहीँ पार्टीगत तरिकाले पनि उहाँहरू चाहिँ जहिले के भने नेतामुखी हुने केन्द्रमुखी हुने यो प्रचलन अथवा परम्परा नै उहाँहरूले विगतको अनुकरण गर्दै आएका कारणले यस्ता अन्यलहरू आउने हो प्रदेशसभा स्वयं स्वायत्त संरचना हुन् तर सङ्घीय राजनीतिको छाया सबै प्रदेशमा पर्दा आफ्नै विवेकले काम गर्न सकेका छैनन् त्यसमाथि सङ्घले आवश्यकताभन्दा बढी नियन्त्रणमा राख्न खोज्दा पनि प्रदेशहरूमा आन्तरिक विवाद बढेको देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र रा जिल्ला सहकर्मीहरू अमरकान्त ठाकुर र सुशीला पाठकका साथ दिपक आचार्य काठमाडौँ